अब चाहिँ म रियालिटी शोमा सायद भाग लिदिन होला म मेरो त यो भोइस अफ नेपाल त शायद मैले सोचेको जस्तै मैले खोजेको जस्तै तिमी मानै बस्दै छ यो मन सबैजनाले भन्नुहुन्छ म अलिकति साइ नेचरको छु अरे भन्नुहुन्छ अब त्यही साइ नेचरकै भएको भएर धेरै कसैसँग नबोलेको भएर कतिपयले फेरि स्वेच्छा घमण्डी पनि छ है पनि भन्नुहुन्छ भैरवा भोइस अफ भैरवा भन्ने लोकल सो म रूपन्देही जिल्लाको हो नि त भैरवाको त्यहाँ पनि मैले सानोमा भाग लिएको थिएँ सबैलाई आफ्नो बेबी प्यारो हुन्छ अझ मैले त बरु टाइम नदिएको हो जस्तो लाग्छ आफ्नो बेबीलाई त्यही भएर म त अब के भन्नु कति जल्छौ आरिसैले आजै जल्दै गरा म त हिँड्छु मेरो बाटो म त हिँड्छु मेरो बाटो खुट्टा तन्दै गरा हा खुट्टा तन्दै गरा हा खुट्टा तन्दै गरा सपना भैया रहर भाइ मानमा बस्ने को होला यो हो लाल एन्टरटेनमेन्ट देश तथा विदेशमा बाट हेरिराख्नुभएको लाल इन्टरटेनमेन्ट हेरिराख्नुभएको दर्शकबिनलाई हार्दिक नमस्ते यस भोइस अफ नेपालबाट टप 16बाट एलिमिनेट हुनुभएको र एकदमै स्वरको धनी स्वेच्छा ठकुरीजी हामीसँग हुनुहुन्छ सो उहाँलाई स्वागत गरौँ नमस्ते नमस्ते थ्यांक यू सो मच अहिले केमा व्यस्त हुनुहुन्छ अहिले अब रिसेन्टली भर्खर द भोइस अफ नेपालको जर्नी सिद्धियो टप 16बाट अब चाहिँ बिस्तारै आफ्नो म्युजिकल करियरलाई अझै अगाडि बढाउने सोचमा छु अब बिस्तारै आशा छ अफरहरू पनि आउँछ होला फिल्म इन्डस्ट्रीहरूबाट र आफ्नो पनि पर्सनल सङहरू चाहिँ निकाल्ने अब सोचमा चाहिँ छु हजुर एज टकिङ अबाउट फिल्म इन्डस्ट्री तपाईले एकदमै ब्लकबस्टर सङ दिइसक्नु भइसकेको छ एन्ड आफ्टर द्याट तपाईले भोइस अफ नेपालमा जाने मेन्टालिटी बनाउनु भयो वाइ इज द्याट सो यस हो किनभने हजुरहरूले एकदमै मन पराइदिनु भएको गीत मैले सोचेको जस्तै मैले खोजेको जस्तै भन्ने गीत पक्कै पनि एकदमै हिट नै भएको गीत हो मिलियन्स अफ भ्युअर्सहरू भएको गीत हो हैन तर अफसोस हामी सिङ्गरहरूलाई अलिकति चिनारी भएन सन्तोष लामा दादा र मैले गाएको गीत हो अलिकति हामीलाई प्रायोरिटी नभएर हो जस्तो लाग्यो अनि अब हामीले पनि त्यही खालको प्लेटफर्म पाएको भए चाहिँ सायद अलिकति केही हुन्थ्यो होला तर त्यो गीत गाएर हिट भए बापत पनि हामीले त्यस्तो केही अपर्च्युनिटीहरू भएन त्यही भएर एउटा भोइस अफ नेपालबाट भोइस अफ नेपालको माध्यमबाट केही होला कि भन्ने आश बोकेर म चाहिँ खास यसमा भाग लिएको हो सो पार्टिसिपेसन भाग लिने के कुराकानी गर्दा तपाईले नेपाली तारामा पनि पार्टिसिपेट गर्नुभएको थियो सो त्यहाँको जर्नी र यताको जर्नी कस्तो रह्यो त लगभग 4 वर्ष अगाडि नेपाली तारामा मैले भाग लिएको थिएँ सिजन 3 मा त्यसमा पनि म टप 5 मा पुगेर एलिमिनेट भएको थिएँ र फिमेल तर्फ त म विनरै हो भन्ने पनि हुन्छ अब त्यहाँको माहौल छुट्टै थियो यताको माहौल छुट्टै हो हैन अब त्यो टाइममा नेपाली तारा पनि एकदमै चलेको रियालिटी सो थियो अब अहिले चाहिँ भोइस अफ नेपाल पनि एकदमै चलिरहेको छ साथै नेपाल आइडल पनि सँगसँगै चलिरहेको छ हैन अब दुईतिरकै अब छुट्टै छुट्टै नलेजहरू गेन गरे धेरै कुराहरू सिके त्यो रियालिटी सोबाट पनि त्यसबाट पनि मैले धेरै कन्फिडेन्टहरू बोकेर यो रियालिटी सोमा पनि भाग लिए यसबाट पनि अझै धेरै कुराहरू सिके दुईटै नै अब जस मेरो लागि एकदम राम्रो भयो हजुर सो ब्लाइन्ड अडिसन भोइस अफ नेपालको ब्लाइन्ड अडिसनतिर जाऊँ है जब तपाईँले अडिसन दिइराख्नु भएको थियो त्यो टाइममा तपाईँको दिमागमा के कुराहरू खेलिरहेको थियो त ब्लाइन्ड अडिसनको टाइममा चाहिँ मैले अलिकति उत्कृष्ट पर्फर्मेन्स दिन सकेको थिएन अफसोस त्यही भएर मलाई प्रमोद कोचले मात्र सेलेक्ट गर्नुभएको थियो मेबी मैले धेरै ग्याप पछाडि यस्तो रियालिटी सोमा स्टेज पर्फर्मेन्स पनि मैले गरेर होला म अलिकति त्यो टाइममा नर्भस थिएँ त्यही भएर मैले अलिकति गीत पनि बिगारेँ जस्तो मलाई फिल भयो अलिकति नर्भस फिल भइराको थियो त्यो माइन्डमा पनि धेरै कुराहरु खेल्दै अनि मैले परफर्मेन्स दिइराको थिए के त्यही भएर ठीक ठाक नै भयो त्यो टाइममा तपाईले आफ्नो बेस्ट चाहिँ दिनु भएको थिएन हजुर त्यही भन्नु पर्ला अब जर्नी स्टार्ट भए अनुसार नै अब च्यालेन्जेसहरु पनि आउँछ ब्याटल भयो कम्पिटिसन लाइभ भयो हैन सो त्यो सबै परफर्मेन्सहरुमा एकदमै डिफिकल्ट एकदमै चुनौतीपूर्ण गीत चाहिँ तपाईले परफर्म गर्दाखेरि कुन गीत लाग्यो पक्कै पनि ब्याटल राउन्डकै गीत थियो हैन किनभने त्यो एउटा सेमी क्लासिकल बेसको गीत थियो र अर्को मेरो कम्पिटिटर सँग चाहिँ मैले गाउनु पर्ने थियो हामी दुईजना बीच ब्याटल भएको थियो त्यो गीत चाहिँ अलिकति गाह्रै थियो च्यालेन्जिङ नै थियो भनौं सो अहिले त्यो च्यालेन्ज समझिदाखेरि चाहिँ अहिले हाम्रो दर्शकबिनलाई प्लिज त्यो गीत गुनगुनाएर सुनाइदिनुस् न कति जल्छौ आरिसैले आजै जल्दै गरा कति जल्छौ आरिसैले आजै जल्दै गरा म त हिँड्छु मेरो बाटो म त हिँड्छु मेरो बाटो खुट्टा तन्दै गरा हा खुट्टा तन्दै गरा हा खुट्टा तन्दै गरा थ्यांक यू वाउ सो त्यो जर्नीमा चाहिँ सबैजना भिलामा बस्नु पर्ने हुन्थ्यो र तपाई चाहिँ विथ परमिसन बाहिर आफ्नो ठाउँमै बस्नु भयो सो त्यो टाइममा रिहर्सलको टाइमहरु कतिको मिस हुन्थ्यो र प्र्याक्टिसको टाइमहरु कतिको मिस हुन्थ्यो तपाईलाई पक्कै पनि भिलामा बस्नेहरुलाई धेरै नै फाइदा भयो किनभने क्लोज क्याम्पमा एकदम म्युजिकल माहौल थियो भनम कोचहरुबाट उनी सबैजना कन्टेस्टेन्टहरुले धेरै कुराहरु धेरै नलेजहरु प्राप्त गर्यो त्यही नलेजहरु चाहिँ मैले पाएन अफसोस मेरो 11 मन्थको बेबी भएको भएर म क्लोज क्याम्प बस्न सकिन त्यही भएर मैले आफुले सेल्फ प्र्याक्टिस गर्नुपर्ने हुन्थ्यो त्यो पनि मैले फुल्ली प्र्याक्टिस गर्न चाहिँ पाउँथिन किनभने मैले यता बेबी पनि केयर गर्नुपर्ने हुन्छ किनभने उ सानै छ अनि फेरि उ सुतेपछि मैले बल्ल आफुलाई आफ्नो सङहरु प्र्याक्टिस गर्थे त्यही हिसाबले मैले भनम अब आफ्नो उत्कृष्ट परफर्मेन्सहरु त्यति धेरै दिन पाइन जस्तो लागिराछ अरु कन्टेस्टेन्ट को आधारमा चाहिँ हजुर सो तपाईलाई त्यो एउटा च्यालेन्ज पनि भयो यु हैव टु परफॉर्म एज अ मम्मी पनि मदर पनि फेरि यहाँ एज अ परफॉर्मर पनि तपाईले चुनौती एकदमै धेरै थियो सो टाइम कसरी म्यानेज गर्नु भयो अब मेन्टली कसरी प्रिपेयर गर्नु भयो त टाइम म्यानेज गर्न एकदमै धेरै गाह्रो भएको थियो किनभने हस्बेन्ड पनि एकदमै बिजी हुनुहुन्छ उहाँले आफ्नो काम सम्हाल्दै हुनुहुन्छ मलाई प्लस यता भ्वाइसको पनि अब म भाग लिइहाले हैन त्यो पनि निभाउनु परि नै हाल्यो त्यही भएर मैले गरी मम्मीलाई बोलाएर नानी हेर्न लगाउँथे गरी बहिनीलाई यताउति गर्दा बिचारा नानीलाई पनि एकदम बिजोग भयो के त्यही भएर उ कति बिरामी भइरा हुन्थ्यो अनि तर धेरै गाह्रो गर्दा गर्दै म टप 16 मा पुगेर एलिमिनेट भए जेस जर्नी अब एकदम भागदौड रस रमाइलो पनि भयो भनम एकदम यादगार पनि भयो त्यो रसलाई चाहिँ तपाईले एकदम इन्जॉय गरिराख्नु भएको थियो सो भ्वाइस अफ नेपाल लाइक एज यु सेड तपाईको बेबी गर्ल शी इज जस्ट 11 मन्थ हैन सो तपाईले भ्वाइस अफ नेपाल सिजन 2 मा हैन आई विल गिभ माइ टाइम टु माइ चिल्ड्रन मेरो बच्चालाई टाइम दिएर म सेकेन्ड सिजन मा चाहिँ ट्राई गर्छु नभनिकन तपाईले भ्वाइस अफ नेपालको सिजन 1 नै किन चुज गर्नुभयो त किन भन्दाखेरि कुनै पनि कुरा फर्स्ट नै बेस्ट हुन्छ जस्तो लाग्छ के मलाई त्यही भएर मैले यो चान्सलाई एकदम गुमाउनै चाहिन कति जनाले त मलाई कराई पनि राख्नु भएको थियो भर्खर अब सुत्केरी नै भनम न भर्खर बेबी भइराको छ अनि त्यही पनि तिमी अब फिट पनि देखिरा छैन यति मोटाइराको छ अब अनि तिमीलाई रियाज पनि प्र्याक्टिस पनि धेरै ग्याप भयो तिम्रो अब आवाज पनि त्यस्तो अहिले आवाजले पनि साथ दिन होला भनेर भन्नु भएको थियो तर मैले हार मानिन मलाई एकदमै मनबाटै म्युजिक यति धेरै प्यारो छ हैन अब यो शो मलाई छोड्नै मन लागेन कि अनि म सक्छु होला जस्तो लागेर म सक्छु भनेर उहाँहरुलाई मैले आश पनि दिए फ्यामिलीहरुलाई अनि मैले आफूले प्रयास गरे सक्दो सो यस प्रयासको साथसाथै सपोर्ट सिस्टम पनि चाहिन्छ सो हस्बेन्डले कतिको सपोर्ट गर्नुभयो तपाईलाई हस्बेन्डले भनम सपोर्ट नै गर्नुभयो किन भन्दाखेरि हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ त्यही भएर यो फिल्डलाई उहाँले बुझ्नु भएको छ अनि म अब बिफोर म्यारी नै म सिङ्गर एज अ सिङ्गर भइसकेको थिए हजुर अनि त्यस पछाडी त्यही भएर उहाँले मेरो जुन एम छ उहाँले त्यो एमलाई एकदमै साथ दिइराख्नु भएको छ थ्यांक यू भन्न चाहन्छु तर उहाँको जुन म प्रति भरोसा छ त्यो पनि मैले टुटाउनु भएन सो जर्नी के कुराकानी गर्दा गर्दै अब धेरै फ्रेन्ड्सहरु कलिग्सहरु बनाइन्छ हैन सो तपाईले एकदमै मनको कुरा शेयर गर्न सक्ने र एकदमै क्लोज हुनुभएको भोइस अफ नेपालबाट चाहिँ को हुनुहुन्थ्यो म चाहिँ त्यसरी क्लोज क्याम्प नबसेको भएर होला म एकदमै क्लोज भनेर कसैसँग पनि भएन सबैसँग उही प्रकारको फ्रेन्डशिप भयो हैन त्यही भएर क्लोज फ्रेन्ड नै मैले बनाइन तर पनि ब्याटल ग्राउन्डको जुन मेरो प्रतिस्पर्धी थिए सुरेखा छेत्री यसो हेर्दाखेरि चाहिँ हामी दुईजना एकअर्कासँग ब्याटल गरिरहेको छम तर भित्र दुनियामा चाहिँ हामी जेस मिल्छम पनि उसको अब उसको पनि फ्रेन्ड्सहरु होला अरु तर मसँग चाहिँ क्लोज भएको चाहिँ सुरेखा नै हो So, अब मोस्ट कमन क्वेसन आस्क्ड हैन भोइस अफ नेपाल को टाइटल चाहिँ सीजन 1 को टाइटल चाहिँ कसले जितला जस्तो लाग्छ तपाईलाई त्यो त अब कसरी भन्ने हैन अब सबै जना आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ यो अहिलेको द भोइस अफ नेपाल को एकदमै ट्यालेन्टेड सिंगरहरु नै हुनुहुन्छ सबै जना कन्टेस्टेन्टहरु एकदम बेस्ट हुनुहुन्छ सबै जनामा कन्फिडेन्ट लेभल एकदम हाई छ हैन भन्नै सकिदैन अब त्यही नै हो अब मैले कति धेरै इन्टरभ्युहरुमा भनि पनि सके अब सबै जनाको आफ्नो चोइस हुन्छ मलाई पनि अब पर्सनली अब परफर्मेन्स वाइज मन पर्ने भनेको चाहिँ अभय म्यामको बटै हो कुशल आचार्य मन पर्छ हैन अब म भन्न सक्दिन कि उनी विनर हुन्छ भनेर किनभने भोटिङकै आधारमा छ सबै कुरा हैन तर पनि उसको परफर्मेन्स भर्सटालिटी एटिट्युड सबै राम्रो लाग्छ सो पर्सनली आस्किङ हैन तपाई जब भोइस अफ नेपाल मा पार्टिसिपेट गर्नु भन्दा अगाडि र पछाडीमा डिफरेन्स चाहिँ आफूले आफूमा के देख्नु भयो त डिफरेन्स हुन त मलाई पहिलेबाट नै केही दर्शकहरुले चिनिसक्नु भएको थियो नेपाली तारा हुँदैखेरिबाट तर यो द भोइस अफ नेपालमा आइसकेपछि पहिला जतिले चिन्नु हुन्थ्यो त्यो भन्दा डबल तिब्र गुना मेरो फ्यान फलोवर्सहरु बढेको छ त्यो चाहिँ मैले फरक भेटे सो फ्यान फलोइङ के कुरा गर्दा गर्दै अब जब तपाई एलिमिनेट हुनुभयो फ्यान्सहरुको वेल विशर्सहरुको रिस्पोन्स चाहिँ कस्तो थियो त 90% एकदम पोजिटिभ नै छ भनम धेरैजनाले स्वेच्छा ठकुरी योर ब्याक भनेर जुन मलाई प्रशंसा दिनु भएको छ तपाई कता कता हराए जस्तो लागेको थियो तर तपाई द भोइस अफ नेपालमा जोइन हुनुभयो हामी एकदमै खुसी छौं तपाईको एकदमै राम्रो छ तपाई अगाडि बढ्नु होला भनेर मलाई विश दिनु भएको छ कतिपयहरुले स्वेच्छा ठकुरीको पहिला भन्दा अलिकति आवाज खस्केको जस्तो लाग्यो पनि भन्नु भएको छ हो त्यो चाहिँ म बिलिभ गर्छु या So, talking about your original song, I know. Jun se ekdamai blockbuster bhako thiyo. Please tyo alikati hamro darshak binharulai gungunaera sunaidinus na. Maile socheko jastai, maile khojeko jastai, timi manai bastai cha yo man, mutu mutu saat na pae sangai juni. काट न पाए कति मिठो कति प्यारो हुन्थ्यो होला नि मेरो जीवन वा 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 थ्यांक यू सो कुराकानी गर्दा गर्दै रियलमा स्वेच्छा जी चाहिँ को हुनुहुन्छ त र क्वालिटीज के छ स्वेच्छा जीमा जुन चाहिँ नेचर बिहेभियर कस्तो छ रियलमा चाहिँ अब सबैजनाले भन्नुहुन्छ म अलिकति साय नेचरको छु अरे भन्नुहुन्छ अब त्यही साय नेचरकै भएको भएर धेरै कसैसँग नबोलेको भएर कतिपयले फेरि स्वेच्छा घमण्डी पनि छ है पनि भन्नुहुन्छ तर सिरियसली म मनबाट चाहिँ घमण्डी छैन सायद मेरो नेचरै त्यस्तै होला म कसैको लागि रङ सोच्दिन हैन अनि तर कतिले मलाई घमण्डी छ स्वेच्छा बोल्दैन भन्नुहुन्छ के त्यस्तो चाहिँ हैन अब साय नेचरको चाहिँ छ भन्नुहुन्छ प्रायजसले त्यही जुन भयो तपाईको सिलेक्सन भयो प्रमोद जीले फर्स्टमा तपाईलाई प्रमोद टिममा पुग्नु भयो तपाई प्रमोद जी टिममा पुग्नु भयो त्यसपछि फेरि अर्को टिममा जानु भयो हैन सो डिफरेन्ट कोचसँग गाइड डिफरेन्ट कोचको गाइडेन्समा परफर्म गर्दाखेरि चाहिँ डिफरेन्सहरु चाहिँ के पाउनु भयो हुन त मैले अब अरु कन्टेस्टेन्टहरुले जति last. Our conditioner jati waharबाट knowledge पाउनु भयो, lessons हरु पाउनु भयो, त्यति त मैले कोच हरुबाट पाइन किनभने त्यो मेरै फल्ट हो, म क्लोज क्याम्प पनि बसिन र त्यही भएर भनम अब दुईटै कोच हरुलाई थ्यांक यू सो मच. अब दीप सरले पनि मलाई स्टिल गर्नु भएको हो हैन, म झन्डै एलिमिनेट भइसकेको थिए. दीप सर पनि आफ्नो प्रकारको बेस्ट हुनुहुन्छ. अब प्रमोद सरले पनि आफ्नो प्रकारले नलेजहरु दिइराख्नु भएको छ. दुईटैको छुट्टै छुट्टै छ. अब मलाई चाहिँ फाइदै भयो भनौं. अपकमिङ प्रोजेक्टहरु चाहिँ के छ र अब केमा व्यस्त हुनुहुन्छ तपाई र हाम्रो दर्शकबिनहरुले चाहिँ अब भविष्यमा चाहिँ स्वेच्छा जीबाट के सुन्न पाउँछौं त? अब हुन त पहिलेबाट म्युजिक नै हो हैन. अब म्युजिक बाहेक मैले अरु के पनि गरेको छैन. म्युजिकलाई नै म निरन्तर दिने छु भन्न चाहन्छु र अब पहिला अलिकति गाह्रो थियो, अब चाहिँ अलि सजिलो भएको छ किनभने फ्यान फलोवर्सहरु मैले बढाए म तर्फी हुन भएको छ अनि मलाई अलिकति इजी होला. अब मैले गीतहरु निकाल्यो भने पनि अब आशा छ हजुरहरुले मलाई माया गर्दै जानुहुन्छ फेरि पनि. त्यही नै छ. नेपाल आइडल कतिको हेर्नुहुन्छ, कतिको फलो गर्नुहुन्छ? नेपाल आइडल रियल भन्नुपर्दा म अस्ति एलिमिनेट नहुँदासम्म त म भोइस अफ नेपालमै बिजी थिएँ. त्यही भएर मैले नेपाल आइडल त्यति धेरै फलो गर्न पाएको छैन. अहिले चाहिँ हेर्नुहुन्छ कि हुँदैन? अब चाहिँ हेर्ने छु पक्कै पनि हजुर. फेरि पनि अब दर्शकबिनहरुको मनको कुरा बुझ्दै अझै एउटा सुमधुर स्वरमा एउटा गीत गुनगुनाइदिनुस् न. सपना भैया खमाउने को होला, रहर भई मनमा बस्ने को होला, चोरी लाने म देखि मलाई को होला. थ्याङ्क यू. सबैको लाइफमा एउटा आइडल हुन्छ. सो तपाईको चाहिँ आइडल को हुनुहुन्छ? मेरो आइडल अब इन्डियामा छुट्टै हुनुहुन्छ, नेपालमा छुट्टै हुनुहुन्छ. मेरो अब आइडल भन्नुपर्दा दुई तीनजना नै मलाई एकदम मनपर्छ. अब आशा भोसले, लता मङ्गेशकर हैन, उहाँहरु त झन् सरस्वती नै हुनुहुन्छ म्युजिकको, अनि श्रेया घोषाल, अनि हाम्रो नेपालकै अन्जु पन्त, वान एन्ड ओन्ली अन्जु पन्त दी एकदम मनपर्छ. हजुर. सो अहिलेको लागि अन्जु पन्त जीको एउटा गीत प्लिज गुनगुनाइदिनुस्. अन्जु पन्त दीको त प्राय जसो सबै गीत नै एकदम राम्रो हुन्छ, हजुरलाई पनि थाहा छैन. उहाँ भनेको त एकदम उहाँ नै एक्लो हुनुहुन्छ हैन, उहाँको ठाउँ कसैले लिन पनि सक्दैन. उहाँको त्यो पनि पर्सनली अझै बढी मन परेको गीत भनेको चाहिँ जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन भन्ने हो. थोरै जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन, फक्रिने र उइलाउने टुङ्गो हुँदैन, फुलको थुङ्गो हुँदैन, हो जिन्दगी यो फुलै फुलको थुङ्गो हुँदैन. थ्याङ्क यू. हामीले भोइस अफ नेपाल सीजन 1 त तपाईँको पर्फर्मेन्सहरु देख्यौं हैन, एकदम धेरै दर्शकबिनहरुको मन जित्न सफल हुनु भइसकेको छ. सो हामीले सीजन 2 चाहिँ तपाईलाई स्वेच्छाजीलाई भोइस अफ नेपाल सीजन 2 देख्न पाउँछौं कि पाउँदैनौं त? अब त्यो अब चाहिँ म रियालिटी शोमा सायद भाग लिदिन होला. मेरो त यो भोइस अफ नेपाल त सायद 4वटा रियालिटी शोमा पर्छ मैले भाग लिएको मध्येमा, किनभने मैले द भोइस अफ भैरवा भन्ने लोकल सो म रूपन्देही जिल्लाको हो नि त भैरवाको, त्यहाँ पनि मैले सानोमा भाग लिएको थिएँ. त्यस पछाडि खोजी प्रतिभाकोमा पनि लिएको थिएँ एज अ जुनियर, त्यसमा पनि म फर्स्ट रनरअप भएको थिएँ. अनि त्यस पछाडि नेपाली तारा सीजन 3 अनि द भोइस अफ नेपाल अब चाहिँ भाग लियो भने चाहिँ मलाई दर्शकहरूले एकदमै गाली नै गर्नुहुन्छ किनभने अब मिल्दा पनि मिल्दैन. त्यही एक त हैन, अब चाहिँ म आफ्नै सङहरु चाहिँ निकाल्ने सोचमा छु. सो एज तपाईको यो भोइस अफ नेपालको कन्डिसनमा तपाईको बेबी पनि थियो र धेरै ममहरुले चाहिँ रिजन्स बनाउने गर्छ नि त, तर तपाईले चाहिँ सबै च्यालेन्जेसलाई पनि एक्सेप्ट गरेर यस्तो राम्रो पर्फर्मेन्स दिनुभयो, टाइम म्यानेज गर्नुभयो. सो जो ममहरु हुनुहुन्छ, ममाहरु हुनुहुन्छ, उहाँलाई चाहिँ के सजेसन दिन चाहनुहुन्छ र एकदमै मेन्टली प्रिपेयर हुन र टाइम म्यानेज गर्न चाहिँ केही टिप्सहरु दिदिनुस् न. त्यस्तो टिप्स म त्यस्तो म आफुलाई त्यस्तो पर्फेक्ट ठान्दिन हैन किनभने एज अ मदर अब सबै जना आफू आफ्नो बेबीलाई त्यस्तै केयर गर्नुहुन्छ हैन सबैलाई आफ्नो बेबी प्यारो हुन्छ अझ मैले त बरु टाइम नदिएको हो जस्तो लाग्छ आफ्नो बेबीलाई त्यही भएर म त अब के भन्नु सबै जना मदर म त अझ सानो एज पनि हो हैन मलाई त्यस्तो केही थाहा पनि छैन तर मैले सकि नसकि आफ्नो जुन एम प्रतिको माया र बेबी प्रतिको माया दुईटैलाई मैले सँगै लिएर गएको छु अब के भन्नु अब आफ्नो बेबीलाई पनि उतिकै केयर माया दिनु होला र प्लस आफ्नो जुन एम छ त्यसलाई पनि अब अगाडि बढाउनु होस् हैन लुकाएर चाहिँ नराख्नुहोस् भन्न चाहन्छु त्यही हो सो यस हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौं जो दर्शकवृन्द र तपाईको वेल विशर्स फ्यानहरु हुनुहुन्छ उहाँलाई प्लिज केही शब्द भनिदिनुस् त्यही हो हजुरले मलाई यति धेरै माया सपोर्ट दिनुभएको थियो भ्याइ नभ्याइ विदेशमा बस्नु भएको दाजुभाइहरुले मलाई यति धेरै भोट गरिदिनु भएको थियो अफसोस उहाँहरुको जुन आशालाई मैले मेटाउन सकेको छैन टप 16 मा म आउट भए धेरैले गुनासो पोखिराख्नु भएको छ तर अब हजुरको लागि नै म अब चाँडै नै आफ्नो प्रोजेक्ट लिएर आउने छु अब आशा छ हजुरले मलाई फेरि पनि माया दिनुहुन्छ भन्ने एकदमै धेरै होप लिएको छु त्यही नै हो तपाईको यस्तो बिजी स्केड्युलमा पनि हामीलाई तपाईको अमूल्य समय दिनुभएकोमा लाल इन्टरटेनमेन्टको फ्यामिलीको तर्फबाट धेरै धेरै थ्यांक यू भन्न चाहन्छु हजुरलाई पनि थ्यांक यू सो मच अनि मलाई सम्झिनु भएकोमा त्यही नै हो सो यस दर्शकबिन स्वेच्छा जीलाई पनि धेरै भन्दा धेरै सपोर्ट पक्कै पनि आउने दिनहरुमा सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दछु र यस लाल इन्टरटेनमेन्टलाई पनि सपोर्ट गर्नको लागि लाइक कमेन्ट शेयर गर्न नभुल्नु होला आजको लागि स्वेच्छा जी र म लाग्छौं हस्त Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.